दर्शकबिन स्वागत छ। यतिखेर दुर्गेश थापाको समाचार बाहिर आएको छ। उनी चन्द्रौटामा कपिलवस्तुको चन्द्रौटामा चन्द्रौटा महोत्सवका क्रममा गाउन स्टेजमा चढेपछि उनीमाथि गीत गाउने क्रममा ढुङ्गा प्रहार भएको समाचार बाहिरिएको छ। यो ढुङ्गा प्रहार कसले केका लागि गर्यो भन्ने कुरा अनुसन्धानमा बाहिर आउला, तर विगतमा पलसँग जोडिएर भएका घटनाले गर्दा पनि ती व्यक्तिहरू त्योसँग सम्बन्धित व्यक्तिहरूलाई एकपछि अर्को ढुङ्गा प्रहार अथवा त्यसरी स्टेजमा कार्यक्रम गर्न नदिने स्थितिहरू बनि नै रहेका छन्। विगतमा सङ्खुवा सभामा जो नाबालिग गायिका थिइन् जसले हुजुरी गरेकी थिइन् उनीमाथि पनि ढुङ्गा प्रहार भएको अथवा त्यहाँनिर स्टेजमा पर्फर्मेन्स गर्न नदिएको कुराहरू हामीले सुनेकै थियौँ। त्यसपछि यो दोस्रो घटना हो जुन पलसँग जोडिएका व्यक्तिहरूको चाहिँ यसरी स्टेजमा भएको कुराहरू बाहिर फेरि आएको छ, ढुङ्गा प्रहार भएको भनेर बाहिर आएको छ। हुन त दुर्गेश थापाले पलले चाहिँ मलाई राम्रै सोच्छन् राम्रो मान्छन् भनेर धेरै बयानबाजी दिए पनि जनताले भने उनलाई स्वीकार गर्न नसकेको कुरा यसले बताउँछ। तर पनि यो घटनाको सत्यता धेरैले आधिकारिक रूपमा देखाइसकेका छन्, भनिसकेका छन्, विभिन्न सञ्चार माध्यममा आइसकेका छन्। तर दुर्गेश थापाको स्ट्याटस भने चाहिँ यत्रो मास देख्न नसहनेहरूले देख्न नचाहनेहरूले चाहिँ यो मेरो विरुद्ध षड्यन्त्र गरेको भनिरहेका छन्। यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ डिल्लीराम खनाल, जो राजनीतिक रूपमा खरो विश्लेषक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई, धन्यवाद। के छ दुर्गेशको यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? यो साँच्चै हो कि अथवा गलत हो कि फेक हो कि के हो? अब यो चन्द्रौटाको कुरो चाहिँ अब गलत भन्दा पनि त्यो उनले नै दुर्गेशले पनि स्ट्याटस हाले होइन, हजुर, यो दाहा गर्ने भन्ने हिसाबको चाहिँ कुरो आएको छ। तर समग्रमा कुरो के हो भने पनि चाहिँ होइन, विगतदेखि नै अब आरोप त लागिराखेको हो है। अब जनता तपाईँको चाहिँ नि पलको पक्षमा देखिए हजुर, अब यिनीहरूलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यो जुन आरोपित भनिए कि बालिकालाई पनि त्यो सङ्घसभामा जुन किसिमको चाहिँ नि व्यवहार गरियो है, पब्लिकले मन पराएनन् कि। अब कुनै पनि कार्यक्रम गर्दाखेरि आयोजकहरूले पनि अब सोच्न चाहिँ बाध्य हुन्छन् हजुर। अब सोच्न होइन, अब यिनीहरूलाई लियो भने त घाटा लाग्ने भन्दैछु त। अब यो दुइटा त झुकिहालेँ होइन, हजुर। अब अन्य प्रोग्राममा किनभने त्यहाँ त लगानी हुन्छ होइन, हजुर, अब लगानी हुन्छ, लगानी नै नउठ्ने वातावरण त बन्ने भयो नि त, हजुर। भनिसके पछाडि यो मती सपार्नु पर्नेमा मती बिगारे नै हुन् यिनीहरूले, हजुर। त्यसो भए उनीहरूले जनताको अगाडि यिनीहरूलाई चाहिँ जनताले स्वीकारेनन् कि, हजुर, अस्वीकार गरेको चाहिँ यो सङ्केत हो। त्यसो भए उनीहरूले अब पल्पको पनि अब मुद्दा हेर्नु न विचाराधीनमै छ। अब उनलाई चाहिँ कस्तो भयो भन्दाखेरि त्यो जसले आरोप लगायो, आरोप लगाउनेले पछि चाहिँ के भनिन् भने होइन भन्ने खालका कुराहरू पनि त सार्वजनिक भयो नि, हजुर। अनि त्यो स्वीकार गर्ने हो भने त्यो किन त्यसरी चाहिँ सुरुमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ फसाउने चाहिँ होइन कर्तुत गरे त होइन। ती नाबालिगले पहिला हो भने पछि होइन भने आफ्नो ठाउँमा छ, तर भए पनि नभए पनि आखिरमा दुर्गेशको टिमहरू ज जसको अडियो बाहिर आयो उनीहरूले त पल्साला सिद्ध्याउन खोजेका रहेछन् नि भन्ने जनताले बुझेका हुन् कि। यो चाहिँ अब पब्लिकले त अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पललाई फसाइएकै हो भन्ने हिसाबले त झन् पब्लिकको त जनमत छ नि त छ। अब यो होइन, अदालतले पनि भनिदियो पल बलात्कारी होइन भनेर त अदालतले पनि भनिदियो त, किन नछोड्याएर त किन त त्यो त तपाईँ भनिसके पछाडि अब यहाँ कस्तो छ भने पलको चाहिँ नि डाहा गर्ने धेरै रहेछन् कि यो यो क्षेत्रमा, जस्तो म पनि यो क्षेत्रसँग रिलेटेड छु अहिले चाहिँ, हजुर, किन भन्दाखेरि हेरी कलाकार पनि भइसक्नुभयो। सुन्नु न, हेरी कि प्यारी डक्टर भोला रिजालको ब्यानरमा बनाएको चलचित्र होइन, त्यो त मलाई उहिले भनेको थियो नि त, हजुर, जति बेला पललाई एरेस्ट गरियो होइन त्योभन्दा डेढ महिना अगाडि नै मलाई मुन्द्राले भने कि, हजुर, तपाईँको चाहिँ मलेखुमा खाजा खाना गाडी रोक्यौँ, उनलाई कहीँबाट मेसेज आयो त कसले पठाए त्यो चाहिँ भनेनन् मलाई, हजुर, पललाई त फसाउने भयो दाइ भनेर चाहिँ त्यहाँ कुराकानी चल्या हो, हजुर, त्यति बेलै थाहा थियो पल अब जाने भयो भनेर। अब यहाँ गर्दा गर्दै हेर्नु त लहरो तान्दा पहरो भने जस्तो, अब पलको चाहिँ त्यो सिलाउन पाएको छैन बिचरा सन्दीपलाई चाहिँ पीडित बनाए, हजुर, यो चाहिँ तपाईँको चाहिँ नि राम्रा राम्रा प्रतिभाहरूलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने प्रपञ्चमा लागे मान्छेहरू केही गिरोहरू लाग्यो। अब माइती नेपालको नाम पनि जोडिया छ, भारतीय चेली भएर चाहिँ नेपालको चाहिँ समाज कल्याण मन्त्रालयको चाहिँ होइन मन्त्री नै पनि हुने सौभाग्य पाइन् भने के हुँदैछ यो देश, कस्ता कस्ता मान्छेहरूको चाहिँ चाहिँ तपाईँको चाहिँ हालिमुहाली भयो मुलुक। अब अहिले हेर्नु न, तपाईँहरूलाई अचम्म लाग्ला
यो अराजकता मौलाएपछि कतिसम्म हुँदो रहेछ नि अहिले भन्सारका कर्मचारीहरू जो छन् नि हजुर उनीहरू चाहिँ छापा हानिरहेछन् अहिले सेटिङमै तपाईँको के भएछ भन्दाखेरि अघिल्लो सरकार जुन थियो नि हजुर तस्करहरूसँग सेटिङमै चाहिँ तपाईँको सामान ल्याइयो हजुर भन्सार चाहिँ बुझाइएन भन्सार नबुझाइसकेपछि चाहिँ तपाईँको चाहिँ नि खरबौँ चाहिँ नि तपाईँको चाहिँ नि अब स्वभाव हो है हजुर अब सबै यस्तो छ यत्र तत्र सर्वत्र सबैतिर ध्वस्त पार्ने मुख्यतः हामी अहिले यतिखेर दुर्गेशको विषयमा छौँ एउटा महोत्सवमा दुर्गेश जस्ता व्यक्तिले चाहिँ त्यसरी ढुङ्गा खानु होइन यो चाहिँ एकदमै निराशाजनक हो उनले चाहिँ अब उनको जिन्दगी नै यसरी नै एउटा भनौँ न केही काम नपाएर बिताउनु पर्ने होइन बिस्तारै होइन यस्तो हुन्छ नि त बिस्तारै बिस्तारै मैले अघि नै निवेदन गरेँ नि यहाँलाई अब आयोजकहरू नै अब अलिकति तर्सिने चाहिँ अवस्था आयो झन् अप्ठ्यारो पर्ने भयो अनि किनभनेदेखि त तपाईँको चाहिँ अब बोलायो हिजो त ल ढुङ्गाको मात्रै कुरो आयो होइन भोलि चाहिँ तपाईँको चाहिँ पब्लिक सबै जागरुक भएर चाहिँ तपाईँको स्टेजमै गएर चाहिँ तपाईँको चाहिँ हातहालको स्थिति आयो भने के गर्ने त्यति बेला आयोजकलाई त गाह्रो हुन्छ किनभने आयोजकले त आफ्नै चाहिँ तपाईँको क्षेत्रका चाहिँ नि पब्लिकहरूलाई चाहिँ जम्मा गरेर चाहिँ कार्यक्रम गर्ने हो प्रहरीले सुरक्षा पनि दिनु परेको थियो अरे त्यतिखेर प्रहरी बोलाउनु परेको थियो अनि त्यसपछि दुर्गेशलाई सम्हालेर त्यहाँबाट स्टेजबाट निकालेर लिएर जानु परेको थियो भन्ने कुराहरू छन् होइन अब यो त यस्तो छ नि त जस्तो प्रहरीले भनेको शान्ति सुरक्षा त अब होइन प्रदान गर्ने नै हो हजुर जस्तो तपाईँलाई समस्या पऱ्यो भने प्रहरीले त चाहिँ तपाईँलाई चाहिँ होइन सुरक्षा त दिन्छ मलाई परे पनि दिन्छ किनभने प्रहरी सङ्गठन भनेको त नितान्त चाहिँ तपाईँ हाम्रो सङ्गठन हो नि त होइन अब जस्तो तपाईँको कस्तो हुन्छ भने कतिपय ठाउँमा यति यति भनौँ न तपाईँको नजरमा दुर्गेश थापा कस्तो मान्छे मैले त पहिले पनि भनिदिए हो त उनको बारेमा त सामाजिक सञ्जालमा त्यति बेला देख्नु भएको थिएन कुखुरा चोर र त्यो बोका चोरदेखि अनेक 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 कुराहरू त आइरहेको थियो त भनेपछि सानैदेखि अलिकति छुद्र नै मान्छे हो भन्ने कुरो त अब यो त मैले भनेर नै परेन यो त सामाजिक सञ्जालमै व्यापक आइसक्यो अब के त अबको बाटो के त अबको बाटो भनेर चाहिँ तपाईँको चाहिँ नि आफ्नो लाइन के हो नि त्यसमा चाहिँ नि धर्म राखेर चाहिँ नि यिनले आफ्नो प्रतिभा प्रस्तुत गर्ने हो तर अब पब्लिक अलिक धेरै भएको ठाउँमा चाहिँ अलिक सावधानी चाहिँ अपनाउनु पर्ने भयो तपाईँले अघि नै भनिसक्नुभयो अब त प्रड्युसरले पनि ठाउँ दिँदैन पब्लिकलाई त झन् ठाउँै दिएन अब त उनले यो गायन क्षेत्र छोडे हुने भयो भन्ने खालकोसम्मको स्थिति आयो नि होइन होइन अब यो यस्तो गायन क्षेत्र नै अब छाडिहाल्लान् भन्ने चाहिँ म गीत अब गीतै मात्रै गाएर सामाजिक सञ्जालमा बाहेक अर्को विकल्प रहेन होइन त्यही हो उनले अब चाहिँ नि आफ्नो चाहिँ प्रतिभा चाहिँ अब त्यही हो उनको पनि होला नि त च्यानल होइन त्यसैमा राख्ने बजाउने अब कति भ्युज आउँछ त्यही खाने पब्लिक काम अगाडि जाँदाखेरि चाहिँ गाह्रो भयो गाह्रो नै हुन्छ कलाकारलाई मुख्य आयोगको स्रोत नै स्टेज मानिन्छ स्टेज होइन त्यो स्टेज नै गुमाइसकेपछि त सकियो त फेरि कलाकारको जिन्दगी होइन त्यो त ठिकै भयो मङ्गलै आफ्नै ढङ्गलै भन्छन् नि त्यो त तपाईँ हामी पब्लिकको त के दोष त्यसमा होइन र किन भन्दाखेरि जस्तो कर्म गर्छ नि फल त उस्तै पाउने हो नि त जे रोप्यो आखिरी खानु पऱ्यो नि त फल हिजो चाहिँ के गरे हिजो उनले जुन कर्तुत गरे नि है फलको लागि हो त्यसैको चाहिँ नि फल हिजो रोपेका थिए यिनले आज पब्लिकले चखाए चाख बाबु तैँले त यही रोपेका थिए सबै यही खा ढुङ्गा मात्रै हानेको जुन कुरो छ नि अब त्यहाँ प्रहरीले अलिकति चाहिँ नि चासो नदेखाएको भए त त्यो स्थिति अर्को हुने सम्भावना पनि रहेछ नि त त्यहाँ त हो किनभने पब्लिकले चेतनाबाट बन्दै गइसकेको हो नि त्यहाँ प्रहरीहरूले चाहिँ नि तपाईँको चाहिँ समयमै चाहिँ नि त्यो होइन विवेक प्रयोग गरेर उनलाई चाहिँ नि सुरक्षित स्थानमा नलगे भए हजुर त्यहाँ त तपाईँको चाहिँ नि स्थिति त तनावपूर्ण नै भएको कुराहरू त आयो नि त यो मिडियामा होइन जति पनि व्यक्तिहरू जोडिएका छन् नि जस्तो त्यही अडियोलाई अदालतले आधार मानेन जनताले चाहिँ त्यही अडियोलाई प्रमाण मानिदिए होइन दुर्भाग्य नै त्यही भइदियो त अब पब्लिकको चाहिँ मैले अघि नै भने त पब्लिकको चाहिँ नि तपाईँको चाहिँ नि सहानुभूति यतातिर छ हजुर होइन अब अदालतले चाहिँ नि अब दोषी प्रमाणको आधारमा अब त्यो बालिकाकै चाहिँ नि तपाईँको चाहिँ नि भनाइलाई नै आधार मानेर फैसला गरिदिएर त पल छुटिहाल्छन् नि हजुर किनभने होइन नि भनिदिएको छ नि मलाई कसैले उचाल्यो उचाल्नेमा फेरि त्यही दुर्गेश जोडिएला होइन र हजुर त्यसो भए उनीहरूले यस्ता व्यक्तिहरूसँग चाहिँ अलिक सचेत चाहिँ हुनैपर्छ है होइन अदालतले कस्तो नजिर हेरिदियो भने नि जस्तो अदालतलाई जुन मुद्दा लाग्यो बलात्कारको मुद्दा लाग्यो त्यो बलात्कार होइन भन्ने अदालत आफैले पनि भनिदियो होइन र अदालतले के पनि भनिदियो भने यौन दुरुपयोग गर्यो है भनेर पनि भनिदियो जुन मुद्दा उनी विरुद्ध परेको थिएन होइन त्यही त भन्दैछु त अदालतले हेर्नुपर्ने जुन अडियो रेकर्ड थियो त्यो त्यो हेरिएन त्यो हेरिदिएन
होइन हेऱ्यो तर कार्यान्वयन गर्दिएन कि कार्यान्वयन गर्दिएन विडम्बना त त्यही आखिरमा प्रमाणलाई मतलब गर्दिएन न अनावश्यक केही नमागेको कुरो यौन दुरुपयोग भनेर चाहिँ उसले थपारिदियो होइन त्यो त यस्तो छ त दुरु यौन दुराचार भन्ने कुरो पनि त्यहाँ मिस्टेक छ कि त्यो त मिल्दैन त्यसरी किन भन्दाखेरि उनले के भनेका छन् भने बियरको बोतल पुर्याउन गए भन्ने कुरो छ नि त हजुर आखिर खाँदा रहेछ नि त हजुर त्यो बालिकाले खाँदिरहेछ त्यतिखेर त लाने ल्याउने त हुँदैन होला हजुर छुट्टा छुट्टै कोठा छन् होइन अब यहाँ फेरि बिचरा त सन्दीपको पनि ठ्याक्कै दिन जोडियो कि हजुर अब भिडियो फुटेज त प्रहरीले हेऱ्यो नि त हजुर अब भित्रसँगै गएको देखाएको छ नि बाहिरसँग भित्र के भयो भन्ने त फुटेज कोसँग छ त यो त बोलिदिँदाखेरि हुँदो रहेछ नि त बोल्दा सकियो कि हजुर भने यो कानुन हिजो चाहिँ निर्माण गर्नेहरूले पनि चाहिँ तपाईँको चाहिँ नि अलिकति लहै लहैमा लागेर चाहिँ यिनीहरूले कानुन बनाए अन्तिममा अन्ततगत त्यसको चाहिँ नि परिणाम के भयो त भन्दाखेरि प्रतिभा चाहिँ पलायन हुने त्यो चाहिँ एउटा परिपाटीको चाहिँ विकास भयो कि मुख्यत अदालतले पल शाहको केसमा होइन क्षतिपूर्ति भनेर 10 लाख रुपियाँ दिने निर्णय गर्यो दिलाउने निर्णय गर्यो होइन तर वास्तवमा क्षतिपूर्ति भनेको क्षति भएपछि त्यसको पूर्ति स्वरूप 10 लाख रुपियाँ दिने हो र अहिले बजारमा हल्ला अथवा आवाज के उठ्न लागेछन् के क्षति भयो र त्यसको पूर्ति गर्नु पऱ्यो भन्ने खालको आवाज उठ्न लागेको छ यहाँलाई के लाग्छ होइन क्षतिपूर्ति त तपाईँको चाहिँ नि जसले चाहिँ नि त्यो मुद्दा हाल्यो नि पललाई क्षतिपूर्ति त पललाई चाहिँ चाहियो भने कि उनको त चाहिँ तपाईँको चाहिँ दैनिकमा 1-1.5 लाखसम्म चाहिँ हुँदो रहेछ हजुर यतिका दिनसम्म उनी चाहिँ अनि है फसिरहेका छन् भने क्षतिपूर्ति कसलाई दिनुपर्ने पललाई होइन र हो कि होइन भन्नुहोस् त पलले पाउने क्षतिपूर्ति अब अर्काले दिन पाउनु भने खै नेपालको कानुन दैवाले जानुन् भन्छन् है भयो पनि त्यस्तै पलको घटनामा एउटा अदालतले आदेश सुनाइसक्यो फैसला सुनाइसक्यो 2.5 वर्ष कैद 10,25,000 धरौटी अथवा जरिमाना भनेर सुनाइसक्यो अर्को अदालतको विचाराधीन छ आउन बाँकी नै छ के हुन्छ योभन्दा बढी आउँछ अथवा कम आउँछ त्यो शोचनीय विषय नै छ होइन यसमा त अब न्यायाधीशहरूले पनि चाहिँ अब विवेक प्रयोग गर्नु पऱ्यो कि किन भन्दाखेरि पब्लिकको चाहिँ नि आवाज एकातिर छ पब्लिकको आवाजलाई पनि दबाउन मिल्दैन होइन साँच्चै पलले चाहिँ नि अपराधै गरेका थिए भनेदेखि त तपाईँको चाहिँ त्यतिका दिनसम्म किन भनिएन कि होइन र त्यतिका दिनसम्म किन भनिएन र मान्छेलाई चाहिँ नि अप्ठ्यारो पारेर चाहिँ नि त्यो चोके ब्याज भन्छन् कि गाउँघरतिर नि साह्रो गाह्रो परेको हुन्छ लौ न अलिकति मलाई सापर चाहियो भन्दाखेरि ल 100 कडा 5 अथवा 100 कडा 10 तिर्छ आफूलाई चाहिँ नि अब आछुआछु परेको छ अनि त्यो भए हुनाले कति पर्सेन्ट ब्याज त हेरिँदैन कि हो त्यस्तै गरे हो नि त एउटा चाहिँ उदीयमान चाहिँ नि तपाईँको चाहिँ नि प्रतिभालाई अब जेलमै सडाएर राख्नेसम्मको चाहिँ नि अब कर्तुत गर्नेहरूलाई चाहिँ नि अब जो हिजो अलिकति सबक सिकाए पब्लिकले सिकाउन अझै बाँकी नै छ सिक्छन् पनि यिनीहरूले र अदालतले पनि चाहिँ अझै पनि मैले चाहिँ के भनिरहेको छु भने दोषी प्रमाणका आधारमा पललाई चाहिँ नि न्याय दिने भने पल छुट्छन् दुर्गेशले अब सम्हालिएर हिँड्ने ठाउँ छ कि छैन के लाग्छ होइन उनलाई त अब 24 घन्टा यिनीलाई त थ्रेट भयो नि त पब्लिकले चाहिँ देखे कि ठोकिहाल्ने अवस्था आयो होइन र त्यसो गर्नु हुँदैन थियो यो घटना त नाबालिग गायिकाको पनि जुन थियो नि शङ्खसभामा यिनलाई पनि त चाहिँ नि तपाईँको चाहिँ पब्लिकले कहाँ मन पराएको छन् र भने यही त हो नि पललाई फसाउने भनेर चाहिँ नि त्यहाँ त्यो शब्द त अब मैले यहाँ प्रयोग गर्न मिलेन त्यतिकासम्म चाहिँ नि तपाईँको चाहिँ नि अश्लील गाली गलौजहरू पनि फेर्दासम्मै धर पाइएन किन फेरे फेर्नुहुन्छ त्यसरी सुरुमै चाहिँ नि मलाई चाहिँ फलाना फलाना एउटा चाहिँ प्रेस मिटिङ गरेर पललाई यसरी फसाउनु पर्छ फलाना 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 लागेका छन् भने कति हाई हुन्थेन उनी होइन र उनी त्यति बेला चाहिँ लोभले चाहिँ तपाईँको लाभ लाभले बिलाप भनेको यही हो कि कतिको बार्गेनिङ चलाए पलले आफूले चाहिँ गरेकै छैन भन्ने ऊ कन्फिडेन्स त्यो भए उनीहरूले चाहिँ नि उही तपाईँको चाहिँ भुइँको टिप्न खोज्दाखेरि गोजीको पनि धरो भने जस्तो भएको छ कि लोकप्रियता पनि यिनीहरूको सिद्धियो है अब पब्लिकले पनि मन पराएनन् स्टेजमा अब कार्यक्रम जुन हो नि अब आयोजकहरू पनि चाहिँ तपाईँको चाहिँ नि सोच्न बाध्य भए भनिसके पछाडि अब यिनीहरूको चाहिँ नि क्यारियर पो जेलमा बस्दाखेरि चाहिँ पलको अहिले जुन क्यारियरमा धब्बा लागेको छ नि यिनीहरू त बाहिरै हुँदाखेरि पनि त धब्बा लाग्यो नि त होइन पलको त हाई भइरहेछ नि जब कि पललाई सिद्ध्याउनेहरू पललाई होइन पलको मैले हाई कुरो गरेँ होइन पललाई त तपाईँको चाहिँ केही समय त चाहिँ भित्र चाहिँ फोरमा राख्न त यिनीहरू सफल भयो नि त होइन र त्यो हिसाबले गर्दाखेरि उनको क्यारियरमा अलिकति धब्बा लाग्यो हजुर
र खोरमा जाछु भनेर त नि जदलले त नि यो उद्योग गरे नि यिनीहरूको पनि त क्यारियरमा त त्योभन्दा डरलाग्दो त नि क्षति त यिनीहरूलाई भएको छ जिन्दगीभरि नउठ्ने दाग अनि होइन त यो त नि कलङ्क गरेर खान्छौ भन्दा पनि नसक्यो गाह्रो भयो त कसले पत्याउनु मै पत्याउँदिनँ अब त्यस्ता दाना वाना धेरै बुनिने भयो नि त बुनिनेहरू नै अवश्य दिन्छन् पब्लिकले बाँकी राख्दैनन् अब राम्रो काम गर्नेको चाहिँ नै विरुद्धमा कोही चाहिँ दुरुपयोग भयो भने पब्लिकले बाँकी राख्दैनन् र राख्नु पनि हुँदैन बहिष्कार गर्ने नि पुटिकै गर्नुपर्छ भन्ने छैन अदालतले त्यो अडियो रेकर्ड सुनिदिएको भए आज यो अवस्था चाहिँ आउने थिएन होइन त्यो चाहिँ अब तपाईँहरू सञ्चारकर्मीहरूले पनि त्यो फेरि चाहिँ त्यो अडियो छ नि यसलाई चाहिँ भाइरल गराइदिनु पर्ला दोहोऱ्याएर त भाइरल केबाट हुन्छ फेरि गरिदिउँ न पेजहरू हुन्छन् तपाईँहरूको चाहिँ टिमको होइन त्यसमा राखिदिउँ अलिकति चाहिँ नि नैतिक दबाब पनि परोस् अदालतलाई पनि अदालतका न्यायाधीशहरूले पनि चाहिँ नि विवेक राम्रोसँगले प्रयोग गर्थे कि त्यो त अदालतको टेबलमा त त्यो अडियो त छँदैछ अहिले पनि प्रमाणको रूपमा त गइसक्यो होइन हामीले चाहिँ नि पब्लिकको तर्फबाट जनताको तर्फबाट जनदबाब भनिन्छ नि त्यसको लागि मैले भन्न खोजेँ पक्कै पनि अब पल शाहले न्याय पक्कै पनि पाउने नै छन् र जनताले पनि कुनै पनि कानुन आफ्नो हातमा लिनु हुँदैन यो पनि कामना गरौँ र पक्कै पनि सरकार पनि जनताको पक्षमा जहिले पनि हुनुपर्छ एन्टी समाज भएर अथवा जनताको विरुद्धमा गएर सरकारले पनि धर पाउँदैन जनताको पक्षमा नै बनेको हुन्छ सरकार जनताका कुरा सुन्नको लागि बनेको हुन्छ जनताको मनोभावना बुझ्नको लागि बनेको हुन्छ यो कामना पनि गरौँ र सरकारलाई पनि केही हदसम्म यदि त्रुटि गरेको छ भने सचिन पनि आग्रह गर्छौँ महत्त्वपूर्ण संवाद गरौँ यहाँसँग यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद